पर्ने कुरा यहाँ हामीले हालिरहेको उहाँहरूले थुत्ने होइन, उहाँहरूकै अगाडि हामी यसमा चाहिँ त्यो हाल्छौँ। र यसको रङ चाहिँ यो नमुनाको रूपमा यो प्रयोग गरिए पनि त्यसमा चाहिँ सेतो यही आकारको हुन्छ, सेतोमा रातो अक्षरले लेखिएको हुन्छ। यसको आधिकारिकताका लागि पछाडि चाहिँ यो कुन मितिमा कहाँ कार्यक्रम भएको भनेर महासचिवले प्रमाणित गरेको यो चाहिँ गोला हुन्छ। यसरी तिनवटामा आएर टिपिसकेपछि त्यहाँ पनि वर्णानुक्रम अनुसार हुन्छ, कसले पहिला टिप्ने भन्ने पनि कुनै कन्फ्युजन हुँदैन। बोलाउँदा तिनजनालाई बोलाउँछौँ, त्यहाँ मुजुल्का गर्छौँ र त्यसपछि वर्णानुक्रम अनुसार पहिलो सदस्यले टिप्नुहुन्छ, त्यसको घोषणा हुन्छ, दोस्रो सदस्यले टिप्नुहुन्छ, तेस्रो घोषणा हुन्छ। र अघि यता हाम्रो प्रकाशजीले सोध्नुभयो जस्तो तेस्रो त स्वत भयो नि, अब स्वत उल्लेख गरे हुने नि। उदाहरणका लागि पहिलोले कुनै दुईवटा दुई चार र छ मध्ये दुईवटा कार्यकाल चाहिँ पाइसकेपछि तेस्रो त ओपन सेक्रेट छ, त्यसो हुँदा पनि उहाँले त्यो गोला नै टिप्नुपर्ने र यसलाई यो प्रक्रिया हामी चाहिँ पुरा गर्छौँ। र दोस्रो चरणमा अब यो महिलाको सकिएपछि हामी चाहिँ दलित समुदायको सातजनाकोमा जान्छौँ, त्यहाँ चाहिँ एक्काइसवटा चाहिँ गोला हुन्छ होइन। र त्यो एक्काइसवटामा दुई वर्ष कार्यकाल रहेको दुईवटा, चार वर्ष कार्यकाल रहेको दुईवटा र छ वर्ष कार्यकाल रहेको दुईवटा हुन्छ र एउटा चाहिँ त्यहाँ अघि हामीले भने जस्तो शून्य हुन्छ। त्यस्तै गरी दोस्रो क्लस्टर चाहिँ अब सबै प्रदेशमा रहेको अपाङ्गता भएका र अल्पसङ्ख्यक गोला आउनेमा पनि यही अनुसार हुन्छ र त्यहाँ पनि एउटा शून्य हुन्छ, अर्थात् शून्य वर्षको गोला जम्मा दुईवटा प्रयोग हुन्छ है। र त्यो दुईवटा प्रयोग भएपछि त्यो दुईवटा जसको जसको शून्य वर्ष पऱ्यो उहाँहरूको चाहिँ कार्यकाल डिक्लियर भएन, उहाँहरू एकछिन वेट गर्नुहुन्छ, अरू बाँकीको चाहिँ डिक्लियर त्यहीँनिर भयो। त्यसपछि हामी अब अन्य सबै प्रदेशबाट आउनुभएका अन्य समुदायबाट आउनुभएकाहरूको गोला गर्छौँ, त्यतिन्जेल उहाँहरू त्यो दुईवटा शून्य शून्य परेको डिक्लियर नभई बस्नुहुन्छ। त्यसपछि हामी अब उहाँहरू दुईवटा मात्रै गोला राखेर अब चार र छ मध्ये उहाँहरूलाई अहिले प्रक्रिया अनुसार गोला गर्छौँ, त्यसको डिक्लियर गर्छौँ र त्योभन्दा पछाडि चाहिँ अनि अन्तिममा राष्ट्रपतिबाट मनोनित भएको तिनजनाको समूहलाई पनि यही क्रम अनुसार हामी चाहिँ गोला गर्छौँ र अन्तिममा यसको चाहिँ घोषणा सँगसँगै हुँदै जान्छ र त्यसको फर्मल घोषणा चाहिँ सूचना पत्रको रूपमा प्रकाशित हुन्छ, त्यो राजपत्रमा पनि प्रकाशित हुन्छ, अभिलेख राखिन्छ। र यहाँहरूलाई यो पत्रकार भेटघाटकै रूपमा हामीले जानकारी दिन खोजेको, गोला भनेपछि सबैलाई कागजमा यसो लेखिन्छ होला अनि फुत्त यसरी हातले फालिन्छ होला, अरू पब्लिकले अथवा कतिपय सरकारवालाहरूले पनि हामीलाई सोधिरहनु भएको छ त्यसको सानो ठुलो आकार हुन्छ कि अथवा को पहिले को पछि आउने भन्नेमा कन्फ्युजन हुन्छ कि भन्ने जिज्ञासाहरू रहेको हुनाले हामीले धेरैतिरको अध्ययन गरेर नियमावली बनाउने बेला पनि नियमावलीले पनि यसको प्रष्ट व्यवस्था गरेको हुनाले यो गोलाभित्रै हुन्छ र त्यो गोलाभित्र पनि त्यो चिट भएको हुनाले त्यो चिट कुनै अनुमान हुँदैन र त्यो अपारदर्शिताको यसमा कुनै ठाउँ छैन। यसअनुसार हामीले यो यति धेरै मेहनत किन गरेको भने यो पनि निर्वाचनकै एउटा अङ्ग हो, अर्थात् 59 मान्य सदस्यज्यूहरू निर्वाचित भएर आइसक्नु भएको छ तर उहाँहरूको कार्यकाल चाहिँ कसको दुई वर्ष, कसको चार वर्ष र कसको छ वर्ष भन्ने यकिन चाहिँ हुन बाँकी छ, अर्थात् भोलि यकिन हुन्छ भनेपछि यसलाई निर्वाचनकै जस्तो व्यवस्थित रूपमा हामीले लेआउट पनि त्यही अनुसार गरेका छौँ।